पूर्वर पश्चिम उत्तर दक्षिण मच्ची बाबू हल्ली रखल्ली बसन गैले घर मलक्षिण मच्ची बाबू हल्ली रखल्ली पूर्व पश्चिम उत्तर दक्षिण मच्ची बाबू हल्ली रखल्ली बसन गैले घर मलक्षिण मच्ची बाबू हल्ली रखल्ली हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले पढेको मान्छे बाटो छु भन्थे मलाउने कहिले कहिले हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले पढेको मान्छे बाटो छु भन्थे मलाउने कहिले कहिले डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए पास गर्ने युवा परदेशतिर पस्दै गए काको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे राजनीति बिग्री हल्ली रखल्ली घरमा बिग्री हल्ली रखल्ली साथीभाइ जुटे हल्ली रखल्ली पार्टी टुटे हल्ली रखल्ली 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 जे गरे पनि हल्ली रखल्ली कस्तो मान्छेहरू एउटा नै आउनन् भाइ जथेर नि कुरेछ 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 साथीहरू सबै खत्तम हुँदा रहेछ यो विदेशको ठाउँमा झन् कहिले साथी आउलान् र अनि घुम्न जाम्ला भनेको होला जस्तो छैन के गर्ने यस्तै हन नि यो टोपी किन लाएको भन्नु होला फेरि यो टोपी भनेको है मलेसिया दुबई कतार कुवेत नेपाल जहाँ भए पनि यो नेपालको पहिचान हो है होइन नि जेसुकै भए पनि लाउन त पर्यो नि अहिले नलाए कहिले लाउनु तर लाएर पनि केही हुनेवाला छैन तर नलाएर भने त भएन कहाँबाट आएको दाई गुन्द्रुक खाएर दाँत कटाउँदै हिँडेको हो के सोचेछ डाक्टर हो डाक्टर गुन्द्रुक खाने जस्तो लाग्छ क्या तँलाई भर्खरै 2 किलो मासु बनाएर दाँत च्याम्म खाएको त 1 किलो त दाँतमै अड्किएछ त्यही निकाल्दै फाल्दै गरेछु मैले डाक्टरलाई यहाँ बस त दाई यहाँ बस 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 त तपाईँको त्यो 2 किलो मासु खाँदा 1 किलो दाँतै अड्कियो है निकालेर खाऊँ न भाइ खै 1 किलो मलाई 1 पाउ भए नि हुन्छ साँच्चै खाने हो खाना मन लाग्छ अनि के मैले मजाक गरेँ जस्तो लाग्छ तपाईँलाई सुन्नु तपाईँ डक्टर भनेर भन्नुभयो नि म त मान्दिनँ अरूले पनि डक्टर भन्दा रहेछ यो मलेसियामा नेपाली डक्टर पत्याएनौ तिमीले ल पत्याउन म त ल हेर त मसँग ल ल पत अब नि पत्याउन हौ नेपालमा तिमीले डक्टर देखेछ कि नै देखेछ नि डक्टर लाउने सामान नै तिमीलाई म कसरी सम्झाउँ यसो भयो के गाडी चलाउने जति पुरै चाहिने सरकारी ड्राइभर अब साथी आउँछ अनि जाने हो घुम्न अब तिमी गए नि नगए नि जानै पर्यो नि अहिले नगए कहिले जाने होइन तर गएर पनि त भएन तर गएर पनि केही हुने होला छैन साथीलाई घुमेको भाइ तपाईँहरू कता हिँडेको कहाँ हिँडेको र बैरन खोज्न पो हिँडेको त आबै बुवाई ब फ्रेन्ड पो बुवाई फ्रेन्ड भनेको के हो भाइ ए अस्ति मेरो गर्लफ्रेन्डले पनि मलाई बुवाई फ्रेन्ड भन्थे गर्लफ्रेन्ड भनेको केटी साथी बोयफ्रेन्ड भनेको केटो साथी दुईजना बसेपछि हुन्छ लप्प लप्प अब यस्तो बुढेसकालाई पनि बोयफ्रेन्ड भयो तपाईँले बोयफ्रेन्ड भनेको त सुहाएन भाइ दिए दिए
अनि तपाईको त कत्रो ठुलो ठुलो दाइ के अहिले आखा आखा कति ठुलो रहेछ तर हन नि हुन पनि त पर नि तर नभएर पनि त भएन तर भएर पनि केही हुनेवाला छैन हेर्नुहोस् दिदी अनि दिदी हन नि मलाई कस्तो कस्तो बनाहा भाइ उपचार गरिदिनु न उपचार मैले उपचार भनेको कस्तो मलाईको त जवानै छैन भाइ यो मलेसियामा आफ्नै दिदी बहिनीबाट पिटाइ तर पिटेर पनि के गर्छ नपिटी पनि त भएन नि तर पिटेर पनि केही हुनेला छैन अरे धाराली कान्छोलाई पोके पकाइदिनु पर्ने अरे धाराली कान्छा जस्तो मान्छेलाई पकेले मन पराउँछ होइन हौ केटा मेरो काम भनेको अब तिमी जस्तोलाई पकेले पत्याउँछ म हुँदा हुँदै म जस्तो मराली बजाउने मान्छेलाई केटीले नपत्याएर कसले कसलाई पत्याउँछ पकेले हेर्छ म जस्तो हुनाएर कसलाई हेर्छ मराली बजाउँछ ए पके पके त तेरो लागि म पठाइदिइहाल्छु नि ल ल मेरो लागि पठाइ पके तलाई तलाई माया गर्छु के तैँले मलाई माया मलाई विचार लाएन तिम्रो ठ्यासहरू मेरो लागि कत्रो ओके जाऊँ न क्या म तँलाई कति माया गर्छु आज त कमै पनि हुँदैन कि के हो आज चाहिँ हातेर जानुपर्छ होइन हाम्रो भाग्यमा के छ अब पण्डित बाजेले गरेर यसो देखाउनु पऱ्यो होइन हजुर बाजे हामी मलेसिया जान लागेको के कस्तो कमाइ हुन्छ होइन अनि भिसा लगाइसक्यौँ हामीले पासपोर्ट लगाइसक्यौँ त्यही भएर हामी हजुरकोमा यसो हात हेराउन आएको त्यति भनिदिनु पऱ्यो बाजे हाम्रो कमाइ कस्तो हुन्छ हाम्रो भाग्यमा के लेखेको छ परदेशमा गएर के हुन्छ हामीलाई एकताल तपाईँले विचार गरिदिनु पऱ्यो बाजे हात हेरेर होइन बाजे अग्राखेको बारेमा पनि भन्नु पऱ्यो नि त बाजे कहाँ हुन्छ बाजे खरानी काजी पनि यसो हुनु पऱ्यो नि त काजी साहब के गाउँमा बस्दा बस्दा हल्लिन त्यस्तै भयो विदेश चाहिँ लाउँ कि भनेर यसो हात हेराउन आएको बाजे भाग्य त धेरै ठुलो रहेछ भाग्यमान रहेछ त्यसमा गएर चाहिँ धेरै पैसा कमाउनु रहेछ घरमा गएर चाहिँ घरखेर चाहिँ धेरै खरानी बनाउनु रहेछ ओ दलगोडे खोइ हात देऊ त ल बाजे हेर्नुहोस् त मेरो भाग्य कस्तो छ ओ दलगोडे त्यसमा गएर चाहिँ तिम्रो चाहिँ धेरै कमाउनु रहेछ कहिले पनि नटुट्ने रहेछ भाग्यमानी रहेछ हो र बाजे मैले पैसा धेरै कमाउँदो रहेछ बाजे विदेशमा ओहो तापी हिरो खोइ हात ल्याऊ त हजुर बाजे यसो हेरिदिनु पऱ्यो के कस्तो छ अगरो पनि ठुल्ठुलो छ तिमी त विदेशमा गर्दा धेरै कमाउने रहेछ एकदम भाग्यमानी छ ए हो र बाजे अलि धेरै कमाउँछ यति धेरै कमाउँछ ए त्यसो भए त भइहाल्यो नि त बाजे दसिना त छैन बाजे मैले सेवा गरेर कमाएर ल्याएर दिउँ भाइ बाजे होइन त बाजे हुन्छ छैन त बाजे हुन्छ पछि ल त बाजे है त कस्तो कस्तो मान्छेहरू आउँछ पण्डित बाजेले त राम्रो राम्रो कुरा बतायो अब भाग्य हाम्रो कस्तो छ हौ सल्लाह गर्नुपर्छ साथीहरू त्यही त भन्नुहुन्थ्यो पण्डित बाजेले राम्रै हुन्छ भन्नुहुन्थ्यो अब राम्रै त होला नि अब जाउँ के अरे होइन जे जस्तो हुन्छ अब पासपोर्ट पनि लगाइसक्यौँ अब भिसा आइसक्यो होइन अब जाउँ हामी बर्बाद भयो जाउँ न साथी हो जाउँ एकताल ट्राई गरौँ पण्डित बाजेको कुरा पनि सुनौँ होइन अब हामी काम गर्न आँटिहाल्यौँ आँटौँ अब लागेको काममा लागेरै छोडौँ अब किन बेकार म भने ल जाउँ भिसा लगाइहाल्नु जाउँ न
त्यो लसुने पनि हैन ओहो यार अरे ओहो बन चरेर बिरुट हैन भाई ओहो ओहो के छ लसुने बिरुट अरे के छ त धेरै वर्षपछि भेट भयो त माया गरेको विदेश आएर फेरि त्यसले मलाई हानेको माया गरेको तँलाई झगडा गरेको फेरि के हो आफ्नो दाजुभाइहरू यहाँ विदेशमा आएर पनि झगडा गर्नुपर्छ होइन विदेशमा आएर पनि साथीभाइ भेट्दा फेरि झगडा गर्नुपर्ने त्यो रातलाई बाँधेर हाँसालु माया गरेको दुजेको हो विदेश भन्ने थाहा छ नि हामीलाई यसरी विदेशमा आएर नि हजुरहरू यसरी झगडा गर्ने हो हजुरहरूलाई अलिकति लाज लाग्दैन नेपाली भनेर चिनाउनु भएको हो त्यही त त्यति भए पनि बुझ्नुपर्छ नि अनि मिल्नु पर्दैन त हामीले झगडा गरेको होइन यो पञ्चायतसँग गाउँमा सधैँ स्ट्यान्ड गर्छौँ कि हामीहरू झगडा गरेको होइन त्यो झगडा गरेको नसक्ने हामी झगडा गरेको होइन पक्के दिदी हामी झगडा गरेको होइन हामी त माया पो गर्छौँ त हेर्नु नै जहिले पनि हाम्रो स्टाइलै यस्तै हो त यो बन चरेर हाम्रो गाउँमै यसो गर्थ्यौँ कि विदेशमा पनि आएर हामी यो चोडेको छैनौँ कि झगडा गरेको होइनौँ कि ल जाउँ बरु मिलेर सबै अब कोठातिर जाने होला होइन बिरोटे के छ तेरा घरका लसुनहरू आफ्नो आफ्नो रुममा जानु म चाहिँ अब रुम गएर लसुनसँग चिरिप्प बिजुली पानी खानुपर्ने छ ल होइन यो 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 किन सन्केर हिँड्यो अब यो त सन्केर हिँडेको अब बन्छ अरे हामी मेरो रुमतिर जाउँ आज के रे दिन्छु नि जान यहाँ आएर त लड्ने मान्छे झन् रुममा गएर त पुरै भ्याक्स भइहाल्छ नि लड्दैन हो यो त मेरो साथी पो त त्यही त हामी लड्दैनौँ कि हामी लड्दैनौँ मेरो साथी पो त जाउँ आइज गए जाऊ तिमीहरूको भ्याक्सिन त भोलि देखिहाल्छ नि होइन नि के होइन भनेको के होइन भनेको अघि के होइन होइन भन्छ होइन के होइन के होइन भनेको होइन के भयो बाबु के भयो लक्ष्य तिमीलाई अघि नै तपाईँले चाहिँ नि दुई दुई किलो मासु खाँदै हिँड्ने मलाई एक किलो नि नदिने बनाएर खम्ला नि बाबु बनाएर खम्ला लगेर नाच्यो न पिट्यो नि मान्छे तँलाई विदेशमा आएर पनि पिट्ने मान्छे रहेछ बाबु को छ नेपालमा त कहाँ पिट्थ्यो त यहीँ आएर पो पिटे त नकराउ बाबु नकराउ अब तिमीलाई तिन महिना सुई लगाइदिन्छु बाबु यसलाई त्यो सुई लगाउँदा चाहिँ यसले नेपालमा पनि हल्ली खल्ली गर्ने विदेशमा आएर पनि यसले हल्ली खल्ली गर्दैछ कि हो यसले हल्ली खल्ली गर्न नसुन्ने भयो यसलाई तिन महिने सुई चाहिँ लगाइदिने है के म बच्चा रोक्नलाई तिन महिने सुई सङ्गिनी सुई हान्ने अब हल्ला खल्ला रोक्नलाई एक हुँदैन दुई हुँदैन तिन हुँदैन हल्ली खल्ली अलिकति मचाउनु बन्द हुन्छ कि भइसकेपछि कुनै पनि हालतमा हन नि यहाँ पनि हल्ली खल्ली नै हुन्छ हल्ली खल्ली विदेशमा पनि हल्ली खल्ली गर्ने नेपालमा पनि हल्ली खल्ली गर्ने अब तैँले छोडिनस् कि तैँले छोडिनस् तँलाई हाल्नै पर्ने भयो तिन महिना कि हन नि म विश्व चर्चित हुन्छु के पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली बसेन कहिले घर मलक्षिण मच्ची बाबु हल्ली र खल्ली पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली बसेन कहिले घर मलक्षिण मच्ची बाबु हल्ली र खल्ली हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजेँ मैले पढेको मान्छे बाटो छु भन्थे उ लाउने कहिले कहिले
हातमा जडी पिकेट बोकी जागिर धेरै खोजे मैले पढेको मान्छे बाटो छु भन्दे उलाउने कहिले कहिले डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए काको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे डिग्री हल्ली र गल्ली घरमा डिग्री हल्ली र गल्ली साथीभाइ जुटे हल्ली र गल्ली पार्टी जुटे हल्ली र गल्ली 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 जे गरे पनि हल्ली र गल्ली।